सुदूरपश्चिम प्रदेशमा डायलिसिस सेवा सञ्चालनमा आएपछि खुसी भएका यस क्षेत्रका जनता फेरि निराश बनेका छन्। सेती अञ्चल अस्पतालमा रहेको डायलिसिस सेवा निजी क्षेत्रलाई सञ्चालनको जिम्मेवारी दिँदा बिरामीले शास्ति खेप्नु परेको छ। उपचारका लागि आउने बिरामीले स्टाफ नर्सको भरमा औषधि गर्नु परेको गुनासो गरेका छन्। कयौं समस्याहरू छन्, त्यो समस्याहरू भनेको विशेष गरेर डाक्टरको अभाव, चिकित्सकको, मुख्य चिकित्सक चाहिँ यहाँ हुनुहुन्न र अनि जो यहाँ कर्मचारीहरू हुन्छ उहाँ कर्मचारीहरू एकदमै सामान्य जानकारीको भरमा उहाँहरूले राख्नुभएको छ र अनि यहाँ अस्पताल प्रशासनसँग बुझ्दाखेरि यो ठेकेदारी हो अरे, ठेकेदारले लिएको चाहिँ भएको हुनाले अब यो मेसिनहरू कस्तो किसिमको छ बिग्रिएको कारणले त्यस्ता प्राविधिकहरू तुरन्तै नआउने अनि अब धेरै कुराहरू बोल्दाखेरि नि अब जस्तो बिरामीलाई चाहिँ केही समस्या पर्छ कि भन्ने किसिमको समस्याहरू आउँछ कि भनेर पनि अलिकति डराउनु पर्ने त्यस्तो किसिमको समस्याहरू छ। डाक्टर छैन, कोही हेरौँ छैन, डायलिसिस गर्छौँ हटिहाल्छौँ, कोही औषधि दिने नै यहाँ कोही डाक्टरको सुझाव सल्लाह कोही दिने नै हामीले। सेती अञ्चल अस्पताल भने डायलिसिसको ठेक्का निजी कम्पनीलाई दिएकाले आफूहरूले हेर्न नमिल्ने बताउँदै पन्छिने गरेको छ। अहिले जो हाम्रो डायलिसिसको जुन पनि यो सेवा दिइराखेको छ त्यो नेपाल सरकारको मतलब मन्त्री परिषदको निर्णय अनुसार यो सेती अञ्चल अस्पतालले व्यवस्थापन गर्न नसकेर एउटा अर्को तेस्रो पक्षलाई मतलब बिरङ हेल्थ केयरलाई त्यसको सम्पूर्ण जिम्मेवारी दिएर त्यो सञ्चालन गरिराखेको छ। अब त्यसमा उसले कस्तो किसिमको सेवा दिइराखेको छ, के दिइराखेको छ, त्यसमा के समस्या छ भन्ने कुरा बिरङ हेल्थ केयरको व्यवस्थापन पक्षलाई सोध्न उचित होला। बिरङ हेल्थ केयरले भने छिट्टै विशेषज्ञ ल्याउने आश्वासन दिएको छ। डक्टर नै आउँदैन त अब म के भन्नु, नर्सहरू त अब हेरिरहेछन्, नर्स अब हेर्छन् के गर्छन्, डक्टर नै आउँदैन उहाँदेखि भनेपछि अब त मेरो त गतिएन। डायलिसिस जस्तो संवेदनशील विषयमा विशेषज्ञ चिकित्सक नराखी उपचार गराउँदा स्वास्थ्यमा खेलबाड हुने जानकारहरू बताउँछन्। कैलालीबाट टिभी जर्नलिस्ट केशव भट्टराईको रिपोर्ट।